नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
परिवारले एउटा तिहारको धुन हामीले बजाएर हजुरहरूलाई सुनायौँ। विगत 25 वर्षदेखि म सङ्गीतमा लागिरहेको थिएँ र विभिन्न किसिमका गीत सङ्गीतहरूको सृजना गर्दै यहाँसम्म आइपुगेको छु र आज मेरो पछाडि फेरि मेरो परिवार पनि यही सङ्गीत लाइनमा दुईवटा छोराहरू श्रीमती लगायत हामी सबै सङ्गीतमै लागिरहेका छौँ र सानो प्रयास तपाईँहरूको अगाडि हामी पस्क्यौँ। यसको विषयमा तपाईँहरूले आवश्यक सुझाव सल्लाह दिनुहुनेछ भन्ने हामीलाई पूर्ण आशा छ। अब मेरो सङ्गीत यात्रा भन्दाखेरि औपचारिक रूपमा 2052 सालबाट मैले रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट लोकगीत र रेडियो नेपालको केन्द्रीय प्रसारण केन्द्र काठमाडौँबाट 2054 सालमा देशभक्ति गीत रेकर्ड गरेर मैले सङ्गीत यात्रा औपचारिक रूपमा सुरु गरेको हो र 60 सालमा आएर मेरो एकल एल्बम शब्द सङ्गीत स्वरूप मैले आफ्नै एकल एल्बम प्रस्तुत गरेँ। त्यस पछाडि हरेक वर्ष एउटा गरेर मैले आधुनिक गीत, गजल, देशभक्ति गीत, विभिन्न किसिमका बालगीतहरू सिर्जना गर्दै म अहिले 75 सालको यो यात्रामा आइरहेको छु। धेरै गीतहरू तपाईँहरूले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, तेजु अर्याल भनेर क्लिक गर्नुभयो भने त्यहाँ गीतहरू मेरो सबै गजल भजनदेखि लिएर आधुनिक गीतहरू सबै त्यसमा छन् र मैले भन्नुपर्दाखेरि मलाई पछिल्लो समयमा फेरि साथ दिने मेरो जेठो छोरा अहिले क्लास 8 अध्ययनरत, हार्मोनियम, किबोर्ड र भोकलको पनि विद्यार्थी र कान्छो समवर्याल क्लास 4 तबलाको क्लास गर्दैछ मैले र श्रीमती मेरो बिमला अर्याल र मेरो सङ्गीत यात्रामा साथ दिने र शब्दमा पनि करेक्सन गरिदिने, विभिन्न किसिमको सुझावहरू दिने, यो सबैको कारणले गर्दाखेरि मलाई पनि सिर्जनामा अलिकति सहज भएको छ। यसपछि पनि धेरै सहज हुनेछ भन्ने मलाई आशा छ।
Thank you.